यो फुर्किलो उक्लिन तयार हो त हामी सबै उक्रिनलाई के छ र फुलमा यसो लानु होइन जङ्गली फुल पनि त हामी हिँड्छ केटो हक्कु रमाइलो बोल्न है हाप्पा के हो यो फेरि ठाडो छ त यो फेरि फुल बर्खे फुल अति सुन्दर अब अर्को चोटि आउँदा अर्को टोली आयो भने सुरुमा चाहिँ माथि नै आउँछु भनेर आउँछ अनि चम्पादेवीसम्म आउँदाखेरि थाक्छ अनि चाहिँ फिरौँ भन्दै त्यहाँबाट फिर्छन् सबै जो आयो पनि हेर पोका टोलीहरू चाहिँ यता अलि आउनु गाह्रो मान्ला जस्तो लाग्छ है त्यही चम्पादेवीबाट फर्किन्छ यिनीहरूलाई तलैबाट हिँडाउनुपर्छ अझै धेरै झन्डाबाट तलैबाट झन्डा अथवा पाउ झन्डातिरबाट हिँड्यो भनेदेखि त 4 घन्टा 8 घन्टाको हुन्छ नि झन्डै नभए 7 घन्टा पुग्छ 6 घन्टा 7 घन्टाको हाकु भाइ ओह्रालो परिहार छ तँलाई त आइज उक्ली यसको बाटो सजिलो परेछ ओह्रालो पर तँलाई उकालो जति मलाई छ एउटा जुगा भेट्यो खुट्टामा कि खुट्टामा त्यसलाई लाग्यो भने अहिले रुदै कराउँछ हेर्दा खान धेरै रुटिस भने जुका भेट्छ कति मिनट गयो 2-3 लामो छ क्या उकालो छ अब ठाडो चाहिँ सितिन्ला शिवा मोटरसाइकल आउनु पर्ने है भिखारी यहाँ मोटरसाइकल आएको भए राम्रो हुन्थ्यो है कति मिनट